यो भन्दा अगाडि हामी कहाँसम्म पुगेका थियौं ल भन त त्यही अनुसार निकाल्नु पर्यो कहाँसम्म पुगेका थियो याद छ कसैलाई कच्ची इन्टिग्रल थ्योरम सम्म थियो म्याम गर्दा गर्दै नबुझेर छोडेको थ्योरम अलिकति थोरै अगाडि लेखामा थियो कच्ची इन्टिग्रल थ्योरम त्यही हैन र नबुझेर त्यसैमा हैन र पढ्दा पढ्दै छोडेको छ नेट स्लो त्यही हो जस्तो लाउँछ के रे त्यही हो मैले यहाँ कपीमा अलिकति अन्त लेखेको छैन कच्ची इन्टिग्रल थ्योरमको टपिक मात्रै छ स्योर त्यही हो त्यो राइट साइडमा 0 वाला थ्योरम पनि दुईटा छ के हजुर राइट साइडमा 0 वाला प्रुफ गर्नेमा चाहिँ त्यो प्रुफ लेखेर अनि त्यसपछि तलको केही लेखेको छैन के सुरु उनै भएको हैन हजुरको नेट स्लो भयो भनेर छोडे बुझिएन भनेर ए ल ल हजुरले प्रेजेन्ट गर्नु नि मैम कॉलेज खुले कि नहीं लाइब्रेरी 21 गते खुल्ने रे लाइब्रेरी 21 गते खुल्ने रे म्याथ सरिरहा थाहा भएन अब यो क्याम्पसै 21 गते खुल्ने भन्ने सुन्थेँ के हिजो भनेपछि लाइब्रेरी पनि त्यही त होला भनेको हामीहरूको लागि पनि कि प्रशासन मात्र हो त्यो त मलाई थाहा भएन है म जाँदै जान्न कलेजतिर अब घरमै हो थाहै हुन्न के सोधिदिउँला आउने हो र थ्योरमको स्टेटमेन्ट मात्र लेखेको भने है तिमीहरूले त्यतिसम्म भने हो कच्ची इन्टिग्रल थ्योरम त्यो स्टेटमेन्ट मात्रै लेखेको म्याम त्यति हो त्यो सिम्पली कनेक्टेड रिजन यता त रिजनको बारेमा भनिसक्नु भएको थियो अनि प्रुफ गर्ने भनेर स्टेटमेन्ट लेखेको अनि प्रुफ गर्न चाहिँ नभएको हो कि ए ल ठिक छ कच्ची इन्टिग्रल थ्योरम हैन यसले के भन्छ भन्दा हाम्रो एउटा चाहिँ सिम्पल क्लोज्ड कर्भ हुन्छ सी है सिम्पल क्लोज्ड कर्भको बारेमा मैले पहिला बताएको थिएँ हैन अनि यो भित्रको रिजन चाहिँ देखेछ कि देखेछ नि स्क्रिन साँच्चै मेरोमा देखाएन नाइ देखाएको छैन देखाएन ए ल म यहाँ फेरि मिलाउँछु म त देखियो भनेर पता नि मैम गुड मर्निङ मर्निङ ओहो आयो मैम ढिलो गरेर आएँ आउनलाई आफै उता मिटिङ अर्गनाइज गरिरहेको थिएँ ढिलो गरिरहेको थिएँ होइन म बन्द गरेर गइसकेको थिएँ उता पछि काम परेर एउटा च्याप्टर भइसक्यो के ढिलो हल रेकर्डिङबाट पढ्छु तिमीले बुझाइहाल्छौ नि नसके बिपिन भ्याएको र रेकर्डिङ छैन के अहिले देखियो म्याम म्याम आइछ ल देखिँदैछ म्याम देखिँदैछ यो तलपट्टि के देखिया त म्याम यो ल हटाइनु पर्यो काउकेज इंटीग्रल थ्योरम इफ अ फंक्शन इज एनालिटिक एन्ड इट्स डेरिभेटिभ त्यो त मेरोमा आ रहेछ यार तिम्रोमा आफै आयो यता त केही छैन लिभ हानेर जोइन गर्छु आउँदै छ कि विक्रम ढुक्क आउँछ हाम्रो थ्योरमले के भन्छ त यहाँ हेर त के भन्छ यसले यो सी भन्ने सिम्पल क्लोज्ड कर्भ छ यो भित्रको सिम्पली कनेक्टेड रिजन है इफ अ फंक्शन इज एनालाइटिक and its derivative f dash is continuous at all points inside and on a simple closed curve C. यो C भित्र चाहिँ यो C भित्र के
इनसाइड एन्ड अन पनि भनेको छ। यो सी भित्र चाहिँ के हुन पर्यो त एफजेड चाहिँ एनालाइटिक हुन पर्यो। फंक्सन चाहिँ मेन हाम्रो यही हो। एफजेड एनालाइटिक भयो भने अनि डेरिभेटिभ पनि कन्टिन्युअस भनेछ एफजेड है। कन्टिन्युअस भयो भने चाहिँ सी एफजेड डीजेड भनेको यो कर्वको लाइन इन्टिग्रल पुरै होल कर्व के सी भनेको यो पुरै राउन्ड हो। यसको सी एफजेड डीजेड चाहिँ 0 हुन्छ अरे के। हामीले निकाली राख्नै पर्दैन, डाइरेक्ट 0 लेख्दै हुन्छ। कति बेला त यो सी भित्रको रिजनमा एफजेड चाहिँ कन्टिन्युअस हुन पर्यो के। कन्टिन्युअस भएको बेला चाहिँ सी एफजेड डीजेड के हुन्छ अरे त 0 हुन्छ अरे है। हामीले त्यो आर भनेको रिजन हो। यो आर भनेको त अहिले पछिलाई लेखेको मैले यहाँ पहिल्यै लेख्यो हैन। आर भनेको के हो भने यो सी भित्रको रिजनै हो। सी ले कभर गरेको रिजन एरिया भनौं न, त्यो चाहिँ आर हो। त्यो पछि चाहिन्छ, अहिले हामीलाई यो थ्योरम गर्नको लागि है। अब एफजेड इक्वल टु यु प्लस आइबी त छँदैछ यो हैन। अनि सी एफजेड डीजेड भनेको एफजेड भनेको यु प्लस आइबी, डीजेड भनेको डीएक्स प्लस आइडीवाई भयो। अनि यसलाई चाहिँ हामीले प्रोडक्ट खोलेर यो खोलेर अनि रियल र इमेजिनरी पार्ट छुट्याएको। अब यो त डेफिनिसनै पनि भयो लाइन इन्टिग्रलको, हामीले जहाँ पनि यही युज गर्ने हो, यो यति टर्म है। अब यहाँनिर मेन के छ भन्दाखेरि यो मैले तिमीलाई ग्रीन्स थ्योरम बताएको थिएँ नि हैन। यहाँ हाम्रो ग्रीन्स थ्योरम मैले यहाँ लेखिदिएको पनि थिएँ। यो चाहिँ याद गर्नु पर्यो, पहिला पनि पढाएको थियो यो हैन। ग्रीन्स थ्योरम यसले के भन्छ त, फेरि माथि गएर ग्रीन्स थ्योरमले के भन्छ त, P and Q are functions of x and y defined and continuous in the plane region R bounded by closed curve C भनेको C चाहिँ एउटा closed curve हुन्छ अनि त्यसको भित्रको रिजन चाहिँ R हुन्छ हैन। and if the first order partial derivative भनेको P र Q को first order partial derivative are also continuous then C यहाँ C हुन पर्ने है। C pdx plus qdy भनेको त्यो C को लाइन इन्टिग्रल pdx plus qdy इक्वल टु त्यो C ले कभर गरेको रिजन जुन R हुन्छ नि त्यो R डबल इन्टिग्रल R के त्यो रिजन अनि डेल क्यू बाई डेल एक्स माइनस डेल पी बाई डेल वाई डीएक्स डीवाई हुन्छ। यो हो हाम्रो ग्रीन्स थ्योरम। यो हामीले अगाडि प्रुफ पनि गरेका छ हैन। यो चाहिँ अहिले हामीले युज गर्छौं के। जस्तो यहाँ कसरी मिल्यो भन्दा त्यो कुरा हेर्ने। यहाँ एफजेड के छ एनालाइटिक छ। कहाँ त इन द रिजन आर, यो रिजन आर मा सी ले कभर गरेको रिजन आर मा एफजेड एनालाइटिक छ है। एन्ड इट्स डेरिभेटिभ एक्जिस्ट इन आर, डेरिभेटिभ एक्जिस्ट गर्छ भनेको छ। अब एनालाइटिक भनेपछि त डेरिभेटिभ एक्जिस्ट भइहाल्यो। एन्ड एनालाइटिक भनेपछि फेरि के हुन्छ त फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ चाहिँ कन्टिन्युअस हुन्छ भनेको डेल यु बाई डेल एक्स, डेल यु बाई डेल वाई, डेल यु बाई डेल एक्स, डेल यु बाई डेल वाई के छन् त यसमा कन्टिन्युअस छन् के यो भित्र। भनेपछि ग्रीन्स थ्योरमको सबै कन्डिसन फुलफिल भयो के। त्यसको कन्डिसन के हो र यो सी भित्रको आर मा चाहिँ पी र क्यू को फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ चाहिँ कन्टिन्युअस हुने हो के। अब यहाँ पनि त्यही भयो। सी भित्रको आर मा चाहिँ यु र भी को पार्शियल डेरिभेटिभ के भयो त कन्टिन्युअस भयो। सो ग्रीन्स थ्योरम इज एप्लिकेबल भनेपछि हामीले हो यसमा पीडीएक्स प्लस क्यूडीवाई जसरी ग्रीन्स थ्योरम लाउन पाउने भयो, यसमा पनि पीडीएक्स प्लस क्यूडीवाई जसरी ग्रीन्स थ्योरम लाउन पाइने भयो के। अहिलेको ग्रीन्स थ्योरमको स्टेटमेन्ट त्यो याद गर्नु पर्यो। के हो त हाम्रो फर्मुला ग्रीन्स थ्योरमको। यहाँ पी भनेको यु भयो, क्यू भनेको माइनस भी भयो के। त्यो भएर यहाँ डेल क्यू बाई डेल एक्स भनेको माइनस डेल पी बाई डेल एक्स भयो अनि माइनस डेल पी बाई डेल वाई हो त्यो भनेको यु बाई वाई डीएक्स डीवाई। सी भित्रको रिजन आर हुन पर्यो। मैले त्यहाँ त्यही भएर आर नाम दिएको हो के यसलाई। यो सी भित्रको रिजन छ नि यहाँ, सी भित्रको रिजन चाहिँ आर है ग्रीन्स थ्योरम लगाउनको लागि। अनि त्यस्तै भीडीएक्स प्लस युडीवाई भनेको पनि यसमा पनि हामीले ग्रीन्स थ्योरम लाउन पाइयो। पी भनेको भी, क्यू भनेको यु, त्यही लगाएको ग्रीन्स थ्योरम। अनि सी भित्रको रिजन आर। अब के गर्ने त यही इक्वेसनमा त्यसको भ्यालु लगेर राख्दिने यसैमा लगेर, यसैमा त्यो भ्यालु लगेर राख्दिने। यो अहिले ग्रीन्स थ्योरम युज गरेको भ्यालु लगेर राख्दाखेरि चाहिँ यति भयो। यो इक्वेसन आयो हाम्रो यस्तो आयो। एफ डिजेड सी एफ जेड डिजेड भनेको चाहिँ यस्तो भ्यालु आयो है। अब फेरि यति आइसकेपछि एफजेड त फेरि एनालाइटिक छ भनेकै छ। त्यहाँ एनालाइटिक छ भने सीआर इक्वेसन मस्ट बी सेटिस्फाइड। एफजेडले त सीआर इक्वेसन सेटिस्फाई गर्नुपर्छ। सीआर इक्वेसन भनेको के हो त फेरि यूएक्स इक्वल टु बीवाई भनेको डेल यु बाई डेल एक्स इक्वल टु डेल यु बाई डेल वाई हैन। युवाई इक्वल टु माइनस भीएक्स। यो सीआर इक्वेसन चाहिँ जहाँ पनि याद गर्नुपर्ने हुन्छ है। अब यो लगेर राख, युज गरौँ यसमा।
यहाँ कुन युज भएको छ हेर त डेल यु बाई डेल एक्स भनेको डेल भी बाई डेल वाई यहाँ युज गर डेल यु बाई डेल एक्स को ठाउँमा डेल भी बाई डेल वाई राख यो कति भयो 0 भयो हैन अनि डेल यु बाई डेल वाई भनेको माइनस डेल भी बाई डेल एक्स डेल यु बाई डेल वाई को ठाउँमा माइनस डेल भी बाई डेल एक्स राख यो पनि के भयो त 0 भयो 0 प्लस 0 भनेको के आयो त हाम्रो यहाँ युजिङ दिस इन एबोभ इक्वेसन एफ जेड इज इक्वल टु 0 यति हो हाम्रो थ्योरम अब यो थ्योरम प्रुफ पनि जान्नु पर्यो प्लस यसले के भन्छ त्यो कुरा पनि जान्नु पर्यो यसले भन्ने भनेको खासमा चाहिँ के हो त कुनै तिमीलाई सिम्पल क्लोज्ड कर्भ सी दिया छ अनि त्यसको रिजनमा सी भित्र भनौं न सी भित्र चाहिँ एफ जेड एनालाइटिक छ पुरै पोइन्टमा भने त्यसको लाइन इन्टिग्रल सी एफ जेड डीजेड के हुन्छ त 0 हुन्छ हेर त यसमा के छ भने भन थोरै तल स्क्रल गर्नु त अझै के रोक्नु है ल ल हेर त्यो अगाडि के म्याम त्यो नेक्स्ट पेजमा के भिडियोक्स प्लस युडिओ कसरी आएको र यो नेक्स्ट पेजमा कसरी आएको भन्दा पनि यही छ नि त यो लिएको हो के खै त यहाँ छ नि यो के तेरी फेरि माथि गइहाल्यो घरि फुटेर जान्छ घरि जान जाँदैन त्यस्तो छ कि यहाँ हेर नि सी अफ द डिजेट भनेको यो दुईटा छ नि त यो एकचोटि लियो यसमा ग्रीन थ्योरम युज गर्यो अनि यसलाई पनि लिएर ग्रीन थ्योरम युज गरेको के यो इक्वल टु भनेर देखाएको मात्रै हो त्यहाँ यसको पनि भ्यालु निकाल्यौं हामीले यसको पनि निकाल्यौं ग्रीन थ्योरम युज गरेको ए दुईटा छुट्टै छुट्टै इक्वेसन हो हेमन्त नबुझ हजुर हजुर छुट्टा छुट्टै हो त्यो त सँगै त कहाँ हुने छुट्टा छुट्टै भ्यालु निकालेर अनि त्यसमा लगेर राखेको हो के हस् हुन्छ भयो हस् ठीक छ अब हामी यसैको एक्सटेन्सन गर्छौं है फेरि एक्सटेन्सन फेरि अड्केर आयो ए भगवान आएन म्याम आएन आहा नेट स्लो भएर होला अरूको मजाले आइरहेको तपाईको ल एक्सटेन्सन अफ कची इन्टिग्रल फर्मुला है त्यही अहिकै एक फर्मुला भन्दा नि थ्योरम हो यहाँ है ठिकै छ कची इन्टिग्रल थ्योरमको एक्सटेन्सन अथवा फर्मुला फेरि हाम्रो अर्को छ के फर्मुला हो ठिकै छ के भन कची इन्टिग्रल थ्योरमको एक्सटेन्सन हेरौँ है त त्यसले के भन्छ if a function f z is analytic in the region R between two simple closed curves C and C1 then C f z dz equal to C1 f z dz यहाँ कस्तो छ भने यो चाहिँ मैले फेरि सेकेन्ड फिगर बनाइदिइहालेछु है म त पहिले त्यो गर्दै हैन यसमा खास फर्स्ट फिगर हाम्रो के हुन पर्छ भने एउटा सर्कल छ तिमीले त्यहाँ बनाए पनि हुन्छ नभए कपी र उले छ नि पेन हैन एउटा सर्कलको बाहिर अर्को सर्कल बनाउ त ल मल्टिप्ली कनेक्टेड रिजन भित्रको सर्कल चाहिँ C1 बनाऊ अनि बाहिर सर्कल चाहिँ C बनाऊ त यहाँ मैले त्यो फिगर छुटे रहेछ के मतलब यहाँ यो त्यसैलाई यो बनाइदिइहाले अब यहाँ देखाउन मिलेन फेरि भित्र C1 बनाऊ बाहिर C बनाऊ बनायो दुईटा सर्कल ल अब त्यहाँ के भनेको भन्दा त्यो C र C1 को जुन भित्रको रिजन छ नि उ यस्तो रिजन के C र C1 बीचको अब यहाँ चाहिँ यति कम्प्लिट छैन हैन यो मैले काटेर राख्दिए यो जोइन भएको यो पनि जोइन भएको तिमीहरुको फिगर भयो हैन अनि त्यसमा यो रिजनमा चाहिँ यो भित्रको रिजन छ नि यो स्पेस हो यसमा चाहिँ FZ एनालाइटिक दिएछ के तिमीलाई यो रिजनमा यसमा FZ एनालाइटिक दिएछ भने तिमीले के निकाल्नु पर्ने त CFZ DZ यो भित्रको बाहिरको लाइन इन्टिग्रल जुनलाई C जुनलाई C1 माने पनि हुन्छ यो बाहिरको लाइन इन्टिग्रल इक्वल टु भित्रको लाइन इन्टिग्रल हुन पर्यो के त्यस्तो देखाउनु पर्ने है अब त्यो रिजन भनेको दुईटा सर्कल ड्र गरेको भनेको एउटा सर्कल अनि अर्को सर्कल बाहिर त्यस्तो रिजन भनेको के हो त मल्टिप्ली कनेक्टेड रिजन हो हैन मैले अगाडि भनेको थिए
त्यो के हो त मल्टिप्ली कनेक्टेड रिजन याद छ नि हैन दुईटा सर्कलको रिजन भनेको मल्टिप्ली कनेक्टेड रिजन हो अब त्यसलाई हामीले के गर्छौं भन्दा सिम्पली कनेक्टेड रिजनमा चेन्ज गर्छौं के भनेको यसरी तिमीहरुको त्यो फिगरलाई के गर्ने त मैले हो यहाँनिर क्रस कट गर्दिए के एबी यहाँ बीचमा टुक्राइदियो यसरी अनि यसरी जोइन हुन्छ के यसरी है अब यो के भयो त सिम्पली कनेक्टेड रिजन भयो सिम्पली कनेक्टेड रिजन भयो अब यहाँ हेर त यो कर्व कस्तो छ यो पुरै कर्व भनेको यसरी गछ यसरी यसरी गछ अनि यसरी यसरी गछ यो के हो त हाम्रो क्लोज्ड कर्व हो के एउटा कतै इन्टरसेक्सन छैन केही छैन यो चाहिँ सिम्पल कर्व भयो के सिम्पली कनेक्टेड रिजन भयो यो रिजन भनेको अब तिम्रो एफजेड त के छ हो यस्तो रिजनमा त सबैमा एनालाइटिक छ नि त यो रिजनमा सबैमा एनालाइटिक छ भनेको यो यहाँ के भयो त यो सिम्पल क्लोज्ड कर्व भित्र एफजेड पुरै एनालाइटिक भयो के अइको थ्योरम जस्तो भयो के अब यो सिम्पल क्लोज्ड कर्व भित्र यो एफजेड पुरै के भयो त एनालाइटिक भयो अइको थ्योरम जस्तो हुन गयो के यो अब भनेको के हुन पर्यो त अब यो पुरै सी भनेको यो पुरै कर्व फेरि टोटल कर्व यो टोटल कर्वको एफजेड डिजेड के हुन पर्यो त 0 हुन पर्यो अइको थ्योरमले हैन त अइ हाम्रो सिम्पल एउटा यस्तो एउटा मात्रै क्लोज्ड कर्व थियो त्यहाँ भित्रको सी एफजेड डिजेड 0 हुन्थ्यो भने अब त्यो सी भनेको कर्व भनेको अब यो पुरै कर्व भयो के हैन यो भित्र पुरै के छ एफजेड एनालाइटिक छ भनेपछि हाम्रो अब यो पुरै लाइनको लाइन इन्टिग्रल के हुने भयो त 0 हुने भयो यो पुरै लाइन इन्टिग्रल भनेको कति हो त अब यहाँ यस्तो हो हेर है यसरी जान्छ के यो पुरै कर्व लिनु पर्यो के यसरी लिनु पर्यो हेर त एरो देखाछ एबी एफजेड डिजेड अनि यो सी यसरी गयो सी एफजेड डिजेड फेरि बीए एफजेड डिजेड अनि फेरि के आयो त सी1 एफजेड डिजेड यो पुरै टोटल एफजेड डिजेड गर्दाखेरि कति हुन पर्यो त 0 हुन पर्यो के यो लाइन हेर त ठीक छ यो अघिको थ्योरम युज गरेको के हामीले यो टोटल एफजेड डिजेड चाहिँ 0 हुन पर्यो त्यहाँ भित्र एनालाइटिक भएको भएर यसको टोटल के रे C1 यो C1 हो यो C1 हो यो भित्रको चाहिँ C1 हो बाहिरको C हो यसरी गयो के कर्व यो पुरै कर्व भने कसरी गयो त AB अनि यसरी उ यहाँसम्म C भयो फेरि यहाँ BA आयो अनि फेरि यसरी के भयो त C1 भयो टोटल भयो के यति गर्दाखेरि यो सबै जोड्दाखेरि 0 आउन पर्यो के अइको थ्योरमले है अनि फेरि यहाँ कस्तो छ हेर त AB र BA त के छ इक्वल बट अपोजिट AB अनि BA हैन त्यो दुईटा के हुने भयो त क्यान्सल हुने भयो के AB इक्वल टु माइनस BA भएको भएर यो र यो के भयो त क्यान्सल भयो है अब रह्यो यो र यो त्यो दुईटा 0 भयो हैन अब यहाँ त्यो C र C1 मा पनि के छ त डाइरेक्सन हेरौं अब त्यसको हामीले जनरली एन्टी क्लकवाइज डाइरेक्सनमा गर्छौं अब यहाँ चाहिँ राख्दाखेरि यहाँ चाहिँ के छ त यो चाहिँ क्लकवाइज भयो C1 चाहिँ एन्टी क्लकवाइज भयो यो C लाई पनि के गर्दिने त यसको डाइरेक्सन चेन्ज गर्दिने C मतलब एन्टी क्लकवाइज गराइदिने रिभर्सिङ द डाइरेक्सन अफ C नेगेटिभ हुने भयो भनेको C एफजेड डिजेड इक्वल टु C1 एफजेड डिजेड हुने भयो यो रिजल्ट पनि याद गर्नु पर्यो अर्को थ्योरममा काम लाग्छ फेरि हाम्रो दुईटा सर्कल छ भने त्यो दुईटा सर्कलको बीचमा एफजेड एनालाइटिक छ भने एउटा सर्कलको एफजेड डिजेड इक्वल टु अर्को सर्कलको एफजेड डिजेड हुने रहेछ ठीक छ यो ल हेर त एकचोटी के छ भने ठीक छ बुझिएछ हजुर बुझेछ युज गरेको यो अब हाम्रो अर्को मेन फर्मुला आयो कची इन्टिग्रल भन्ने एकदम इम्पोर्टेन्ट छ प्रुफ पनि प्लस युज पनि गर्नुपर्छ है यो यसले के भन्छ हेरौँ अब if fz is analytic within and on a closed curve C
है। यसमा पनि के भनेको छ त सी मा एफजेड एनालाइटिकै भनेको छ। एन्ड इफ ए इज एनी पोइन्ट विथिन सी, सी भित्रको ए चाहिँ एनी पोइन्ट हो भने देन एफए इक्वल टु 1/2 सी एफजेड बाई जेड माइनस ए डिजेड हुन्छ अरे के। यसले के भन्यो त यहाँ तिम्रो यसमा पनि कपी लिएर बस्छु है। यसमा नि यहाँ फिगर अलिकति छुट्या छ लेख्दाखेरि, एडिट गर्नु आएन के भयो के भयो। फिगर अलिकति छुट्या छ, म बताइदिन्छु, तिम्रो कपीमा बनाए हुन्छ के है। यो चाहिँ हाम्रो यहाँ दिएछ सी है, यो सी क्लोज कर्भ दियो अनि त्यो भित्रको पोइन्ट चाहिँ ए दिएछ के। अनि के भनेछ त एफजेड चाहिँ एनालाइटिक भनेछ पुरै सीमा, एफजेड चाहिँ पुरै एनालाइटिक भनेछ। अनि सी भित्रको एउटा कुनै एउटा पोइन्ट, अब सेन्टरै हुन्छ भन्ने होइन, अब यो सजिलोको लागि हामीले यहाँ बिचतिर बनाउने हो ए। यो फिगर बनाइराख्दै हुन्छ, कपीमा यहाँ अलिकति थप्नु पर्ने हुन्छ के, मैले बताउँछु। एउटा सी बनाऊ, सी अलिकति ठुलै बनाए नि हुन्छ। सी बनाऊ एउटा सर्कल, त्यसको अब सेन्टरतिरै राखे पनि हुन्छ, एलाई जता राखे पनि हुन्छ हुन त, यो सेन्टरमै हुनुपर्छ भन्ने होइन। ए चाहिँ एनी पोइन्ट हो भित्रको है, ए इज एनी पोइन्ट बनाऊ। सजिलो चाहिँ यसरी बिचतिर राख्यो भने हेर्दाखेरि सजिलो देखिन्छ के। त्यहाँ अरू फिगर बनाउँदाखेरि एलाई एनी पोइन्ट भनेर यो बनाइराख है। अब हामीले प्रुफ गर्नुपर्ने के हो त, एफ ए इक्वल टु त्यही ए के, जुन सी भित्र ए छ त्यो ए इक्वल टु 1/2 सी एफजेड बाई जेड माइनस ए डिजेड हुन्छ भनेर प्रुफ गर्नु पर्यो। अनि यसले चाहिँ हाम्रो कम्प्लेक्स इन्टिग्रेसनमा एकदम ठुलै रोल खेल्छ है। यसबाट हामीले इन्टिग्रेसन गर्न एकदम इजिली के, जस्तो यहाँ हेर नि, यसको इन्टिग्रेसन गर्नु पर्यो भने 2/i एफए भयो के फर्मुला, त्यसरी युज गर्छौँ कि हामीले यसलाई है। पहिला त अब यसलाई प्रुफै गरौँ। अब यहाँ यो फंक्सन दिएको छ एफजेड बाई जेड माइनस ए है, त्यो भएर हामीले त्यही फंक्सन लिएर हेर्छौँ के, त्यो फंक्सनको बारेमा हेर्छौँ कि हामीले यहाँ कस्तो फंक्सन हो त भनेर। यहाँ हेर्ने, टेक द फंक्सन एफजेड बाई जेड माइनस ए, यो यहीँबाट लिएको, यी प्रुफ गर्नुपर्ने जे छ त्यही लिएको हो के। विच इज एनालाइटिक एट अल पोइन्ट्स विथिन सी एक्सेप्ट एट जेड इक्वल टु ए। अब एफजेड त सी भित्र पुरैमा एनालाइटिक छ, यो सी भित्र एफजेड पुरैमा एनालाइटिक छ हैन। अब यो फंक्सन हेर त, अच्छा कहाँ गयो, यो फंक्सन छ नि एफजेड एनालाइटिक छ भने यो पनि के होला त, सी भित्र पुरैमा एनालाइटिक होला, एफजेड बाई जेड माइनस ए। तर कुनमा हुँदैन, जेड माइनस ए भनेपछि त जेड इक्वल टु ए भयो भने त यो त इन्फाइनाइट हुन्छ नि त। इन्फाइनाइट हुने बित्तिकै त एनालाइटिक हुने कुरै भएन हैन। त्यो भएर जेड इक्वल टु ए मा चाहिँ एनालाइटिक हुँदैन यो फंक्सन, यसमा चाहिँ यो पोइन्टमा एनालाइटिक हुँदैन। अरु सबै पोइन्टमा के हुन्छ त एफजेड बाई जेड माइनस ए पनि एनालाइटिक हुन्छ, किन एफजेड एनालाइटिक छ। अब जेड माइनस ए पनि एनालाइटिक फंक्सनै हो के, त्यो तल भएको भएर जेड माइनस ए चाहिँ हाम्रो जेड इक्वल टु ए मा चाहिँ एनालाइटिक हुन पाइएन के यो। नत्र चाहिँ यो फंक्सन के हुन्छ त, यो सी भित्र पुरैमा एनालाइटिक हुन्छ। कहाँ हुँदैन त, यो पोइन्टमा हुँदैन, एक्सेप्ट एट जेड इक्वल टु ए है। अब हामीले यहाँ के गर्छौं भन्दा, draw a small circle C1 with A as center and radius R lying entirely within C as in the figure भनेछ। मैले फिगरमा बनाउनै छुटेछ के, ल तिमीहरूले बनाऊ त। यहाँ यो सर्कल छ अनि सी भित्र ए पोइन्ट छ हैन। अब एउटा के बनाऊ भने, यो ए लाई सेन्टर मानेर एउटा सर्कल अर्को C1 ड्रा गर, जसको रेडियस चाहिँ आर होस्, स्मल आर। त्यो चाहिँ कहाँ परोस् त, यो सी भित्रै परोस् के, सी भन्दा सानो होस् के, सी को रेडियस भन्दा, भनेको यो सी भित्र परोस् के, C1 बाहिर नजाओस्। त्यसरी बनाऊ त अर्को सर्कल, तिमीहरूको कपीमा बनाऊ त, तिमीहरूलाई सजिलो हुन्छ पछि। यो ए लाई सेन्टर मानेर यसरी भित्र एउटा सर्कल बनाऊ के, त्यति हो, जसको रेडियस चाहिँ के होस् त, आर होस्। बनाइहाल है त्यति। तल नि अलि फरक खालको फिगर बनाएछु कि मैले, यहाँ के गरेको छु। बनायो, ल सी भित्र C1 परेछ है नि त। अनि यो ए चाहिँ C1 को सेन्टर ए हो, C1 को है। अनि त्यसपछि C1 को रेडियस कति हो त, आर हो। यति चाहिँ बनाऊ है। अब यहाँ हेर्ने, अब यो फंक्सन तिम्रो सी र C1, यहाँ त अर्को सर्कल आयो, सी भित्र C1 आयो हैन। यो फंक्सन एफजेड बाई जेड माइनस ए चाहिँ
सी र C1 भित्रको रिजनमा यहाँ मैले यो कहाँको फिगर बनाएको छु कि यो सी र C1 को रिजनमा एनालाइटिक हुन्छ कि हुन्न यो फंक्सनले आफैले भन त ल fz/z - a भन्ने फंक्सन चाहिँ सी र C1 को बीचमा के यो बीचको रिजन छ नि तिमीले यहाँ त C1 थपेको छ हैन यो बीचको रिजनमा चाहिँ यो फंक्सन एनालाइटिक हुने कि नहुने हुन्छ म्याम हुन्छ हैन किन त यो नहुने भनेको पोइन्ट हो ए पोइन्ट मात्रै हो त्यो ए त कहाँ गयो त C1 भित्रै पर्यो के अब C1 र C को बीचमा त त्यो ए पर्दैन नि त त्यो भएर यो पुरैमा के हुन्छ त फंक्सन एनालाइटिक हुन्छ यो फंक्सन ठीक छ हैन त्यो त सबैलाई अब हामीले यहाँ के गर्न पायौं त त्यो रिजनमा एनालाइटिक भएको भएर कची एक्सटेन्सन थ्योरम युज गर्न पाइयो के सी र C1 मा सी र C1 को बीचमा यो फंक्सन एनालाइटिक छ भने अब कची एक्सटेन्सन थ्योरमले के भन्छ त यस्तो भन्छ हेर त CFZ/Z - a dz = C1 FZ/Z - a dz किन त CFZ dz = C1 FZ dz हो नि त FZ एनालाइटिक छ भने दुईटा बीचमा FZ CFZ dz = C1 FZ dz हो यहाँ चाहिँ FZ को ठाउँमा यो फंक्सन एनालाइटिक छ नि त्यो भएर CFZ/Z - a dz = C1 FZ/Z - a dz भयो यो चाहिँ कची इन्टिग्रल थ्योरमले है त्यो साइडमा बनाएको फिगर चाहिँ के यो फिगर चाहिँ खै के सुरुमा मैले यो फिगर कहाँबाट बनाए यो काट्दै पनि हुन्छ यसमा काम छैन यो कहाँबाट अर्को पेजको आज जस्तो छ यो हाम्रो यो क्रस कट गरेको यसमा हामीले त्यो क्रस कट गर्नु पर्दैन के किन अगाडि गरिसक्यौ यो चाहिँ फिगर काट्दै हुन्छ अब यहाँ खै एडिट गर्न मैले जान्दै जानिन के यसको एडिट गर्न मिल्छ के के भयो म्यामको लाइट गयो ब्याम पनि लाइन जान्छ सुनिलले कट गर्थ्यो के नि हजुर म्यामको यार लाइन भए पनि नेट स्लो भएर अड्केर आइरहेको थियो बडा के ठोक्छ केटा सक्यो हेलो हेलो केटा सक्यो हेलो गाइस गीत गाउनु सिद्धे गीत सिद्धे कसैले गिटार हान्यो कसैले गीत गायो एक बिन्द्रा हान्थ्यो अनलाइनको बानी नेपालमै बसी बसी विदेशमा मास्टर गर्न पाइन्छ केटा डिस्टर्ब भयो कि खाँदै हो नागा पुन्न होला के अरे हामी बोलेर खाने बेला यो डिस्टर्ब हो र रेकर्डिङ अफ गरिदिउ नि त गरिदेऊ गरिदेऊ रेकर्डिङमा त उही भाडामा चाहिँ किन आछ के भएको छ त आजभोलि के छ त नि हाम्रो उसले रेकर्ड स्टार्ट गरे उसले राज छैन कि आज भाइयो जस्तो छ
यो दुईटा फिगर चाहिँ तिम्रो नबनाउँदा हुन्छ है, कसरी मिल्छ त्यहाँ नोटमा लेख्छौ के गर्छौ, यो फाल्दिने खासै काम छैन के यो कताबाट आएछ नभए पनि हुन्छ के, त्यो बनाएर मिस्टेक त हुँदैन तर त्यो चाहिँदैन त्यहाँ है। अब यहाँ हाम्रो कहाँसम्म पुगेको थियो, यो भएको थियो होइन, कची एक्सटेन्सन थ्योरम लगाएको थियो होइन हामीले सी र C1 को बिचमा, सुरु यस्तो भएको थियो होइन, यो C(f(z) by z minus a dz equal to C1 f(z) by z minus a dz भएको थियो होइन। अब यो रिजल्ट C र C1 दुईटा सर्कल छ होइन, C मा fz by z minus a dz निकाल्नु र C1 मा fz by z minus a dz निकाल्नु एउटै कुरा भयो के, तिमीलाई चाहिएको यो हो होइन, तर अब हामीले यो निकाल्छौँ के, यो निकाले पनि यो र यो इक्वल भएपछि केही फरक परेन है। अब फर एनी पोइन्ट अन C1 यसको लागि चाहिँ मैले यतातिर यहाँ डिस्क्राइब गरेको छु है, यहाँ तल पढ्नुपर्छ त। यहाँ हेर त, जस्तो यो हो, यो तिम्रो एउटा सेन्टर A छ, यसको रेडियस R छ, त्यही अहिलेको C1 जस्तै मान के यसलाई, यो चाहिँ C1 हो हाम्रो सर्कल है, यो C1 भन्ने सर्कल हो, सेन्टर A छ, रेडियस R छ, यसको कुनै पोइन्ट Z लिने भन्नुको अर्थ, यो Z लिने भन्नुको अर्थ Z माइनस A इक्वल टु, यहाँ हेर त यो फिगरमा हेर्दाखेरि Z माइनस A इक्वल टु R हो नि त होइन, Z माइनस A इक्वल टु R हो, त्यसले चाहिँ हाम्रो यो सर्कल रिप्रेजेन्ट गर्छ, त्यसलाई मोडुलस दियो भने चाहिँ Z माइनस A इक्वल टु R ले चाहिँ सर्कल रिप्रेजेन्ट गर्छ। तर अहिले हामीले यहाँ यो सर्कल, यो C1 भन्ने सर्कलको पोइन्ट लिँदैछौँ होइन, त्यो पोइन्ट चाहिँ हामीले कसरी लिन्छौँ भन्दा यसरी लिन्छौँ के, Z माइनस A इक्वल टु REI थीटा भनेर लिन्छौँ के। यो कसरी भएको त, यहाँ यो फिगरमा हेर, यो चाहिँ सेन्टर A भयो है, अनि यो चाहिँ रेडियस कति भयो त R भयो है। अब यो हामीले कम्प्लेक्स प्लेन लियौँ के, यसलाई कम्प्लेक्स प्लेन लिँदाखेरि यो लेन्थ कति हुन पर्यो, यो कोअर्डिनेट त R हुन पर्यो, यो लाइनमा थीटा कति हो फेरि हेर त, यहाँ थीटा इक्वल टु कति हो, यहाँ 0 भनेपछि यसमा चाहिँ हामीले थीटा इक्वल टु 0 गर्यो भने यो कसरी भएको भन्न लागेको है मैले खास अहिले, Z माइनस A इक्वल टु REI थीटा कसरी लिएको भन्न खोजेको के। थीटा इक्वल टु 0 राख्यो भने Z माइनस A इक्वल टु R अनि EI थीटा भनेको त cos थीटा प्लस I sin थीटा हो होइन, थीटाको भ्यालु कति छ त 0, Z माइनस A इक्वल टु कति आयो त R, भनेको यो लेन्थ कति आयो त R आयो, Z माइनस A इक्वल टु R आयो। अब हो यो लाइनमा त थीटा कति छ, π/2 छ यो लाइनमा, अनि यो लेन्थ भनेको कति आउनु पर्ने हो, IR आउनु पर्यो नि त, यो त इमेजिनरी एक्सिस हो नि त, यो एक्सिस के हो त, y एक्सिस भनेको त इमेजिनरी एक्सिस हो, यहाँ त यो लेन्थ R भन्नुको अर्थ त के हो, यहाँ IR हो नि त। थीटा इक्वल टु π/2 राख्दाखेरि हेर त यो इक्वेसनमा, यसमा चाहिँ थीटा इक्वल टु π/2 राख्दाखेरि Z माइनस A इक्वल टु REI थीटामा यसको थीटाको ठाउँमा π/2 राख्ने, यसरी cos π/2 प्लस I sin π/2 कति आउँछ हेर त, IR आउँछ। भनेको यो लेन्थ कति आयो त, यो IR आयो। त्यस्तै पाइ राख्यो भने माइनस R आउँछ, अनि 270 के राख्यो भने कति आउँछ त, माइनस IR आउँछ। त्यसरी यसले चाहिँ यो C1 को जुनसुकै पोइन्टलाई पनि यसले रिप्रेजेन्ट गर्ने रहेछ के। थीटाको भ्यालु के हुन्छ त, 0 देखि यसरी घुम्दै घुम्दै जति पनि भ्यालु राख्न सकिन्छ हाम्रो 2π सम्म, 0 देखि 2π सम्म भेराइ गर्छ थीटाको भ्यालु है C1 मा। अनि C1 को कुनै पोइन्ट Z लाई चाहिँ हामीले यसरी भन्न सकिन्छ, Z माइनस A इक्वल टु REI थीटा। यो ठिक छ हेर त, यो बुझ्नु पर्यो, यो युज गर्छौँ के हामीले त्यहाँ। म छुट्टै रफमा यो देखाउनु पर्दैन, यो छुट्टै रफ पेजमा मैले यहाँ गराइदिएको मात्रै हो, त्यहाँ त हामीले डाइरेक्ट लेखिदिने हो है, Z माइनस A इक्वल टु REI थीटा। खास चाहिँ Z माइनस A इक्वल टु R हो होइन यो C1 मा, तर यो कम्प्लेक्स प्लेन भएको हुनाले यहाँ R हुन्छ, यहाँ IR हुन्छ, यहाँ माइनस R हुन्छ, यहाँ माइनस IR हुन्छ होइन। यो आउने किसिमले हामीले यसरी IR कसरी हुन्छ, यो इमेजिनरी एक्सिस हो नि त, इमेजिनरी एक्सिसमा त हामीले I वाला भर्छौँ नि त, भनेको यो लेन्थ R भन्नुको अर्थ यो त IR हुन्छ नि त यति त हैन। इमेजिनरी एक्सिस भएको भएर के यहाँ त I वाला भर्ने हो नि त, यो लेन्थ चाहिँ R हो भन्नुको अर्थ यो कोअर्डिनेट चाहिँ IR हो के, y कोअर्डिनेट R भयो नि त, यो IR भनेको के हो त भन्दा 0 प्लस IR हो के। IR भनेको के हो त, 0 प्लस IR हो भनेको 0R हो के, यो 0R पोइन्ट भयो नि त।
भनेको के भयो त आइआर भयो। जस इमेजिनरी एक्सिसतिर इमेजिनरी नम्बरै भरिन्छ क्या हामीले, यतातिर चाहिँ आर मात्रै भरिन्छ। ठिक छ। जस यो आरई आई थीटा गर्यो भने चाहिँ यसले सबै पोइन्ट दिन्छ क्या, यो C1 को कम्प्लेक्स प्लेनको C1 को सबै पोइन्ट दिन्छ। अनि एउटा एक्स्ट्रा कुरा पनि यो पछि हामीलाई चाहिन्छ, यो के मोड z माइनस ए इक्वल टु आर ले चाहिँ रिप्रेजेन्ट द सर्कल विथ सेन्टर एट ए एन्ड रेडियस आर रिप्रेजेन्ट गर्छ। फेरि यो मोड z माइनस ए इक्वल टु आर गर्यो भने चाहिँ यसले यही सर्कल के यही भने पनि भयो, यही सर्कल सेन्टर एट ए रेडियस चाहिँ आर भएको z माइनस ए इक्वल टु आर को मोडुलस गर्यो भने चाहिँ त्यो सर्कल रिप्रेजेन्ट गर्छ हैन। अब त्यस्तो सर्कलको पोइन्ट लिनु पर्यो तिमीले z पोइन्ट भने चाहिँ हामीले z माइनस ए इक्वल टु आर ई आई थीटा गरेर लिन सक्छौ यो। ठीक छ हैन। ल यही सर्कललाई C1 मान्ने के अहिलेको तिमीले C1 जुन तिमीहरुको फिगरमा बनाछ, मेरो यहाँ फिगरमा त C1 छैन है अहिले। अब हामीले C को कुरा गर्दैनौं के, किन अब C लाई हामीले C1 सँग इक्वेट गरिसक्यौं। फेरि अब C गयो किन आ छैन र मति गएन अहिले त हामीले C अघि लाई आएको थिएन अहिले आयो। ए ल C लाई C1 सँग हामीले इक्वेट गरिसक्यौं नि त, त्यो भएर अहिले हामीले अब C को कुरा अहिले हामीलाई चाहिदैन, किन यो पनि C1 सँग इक्वल हुन्छ हैन। अब C1 को मात्रै कुरा गर्छौं के हामीले यहाँ। तिमीले जुन फिगरमा C1 बनाछ त्यही आफ्नै फिगर हेर्दा हुन्छ C1 को लागि है। फर एनी पोइन्ट अन C1 हैन, C भित्रको त्यो C1 को लागि जसको रेडियस R छ, सेन्टर कहाँ छ त A मा छ। पुट z माइनस ए इक्वल टु आर ई आई थीटा, यो अघि मैले त्यहाँ बताए थिएँ हैन, z माइनस ए इक्वल टु आर ई आई थीटा भयो। z इक्वल टु कति भयो त a प्लस आर ई आई थीटा, सो दैट dz इक्वल टु आई आर ई आई थीटा डी थीटा हैन। यहाँ dz बाइ डी थीटा गरेको के यसलाई यस्तो हुने भयो। अब यसैमा लगेर राख्ने हो यो c अफ z बाइ z माइनस ए dz भनेको यो भनेको त C1 हो, C1 अनि एउटै कुरा हो के c र C1 जे लेखे पनि हुन्छ है यहाँ। अनि C1 अनि f z भनेको अब हामीले यही राख्ने मात्र हो के, a प्लस आर ई आई थीटा राख्यो। अनि z माइनस ए भनेको यही राख्यो आर ई आई थीटा, अनि dz भनेको यो आई आर ई आई थीटा। अब यो क्यान्सल भएर कति रह्यो त यति रह्यो है। अब यहाँ हामीले लिमिटिङ भ्यालु लिन्छौं। इफ z एप्रोचेस टु a, अब त्यहाँ तिमीहरुको सर्कल छ मेरो छैन है, मैले यतातिर निकाले अहिलेको सर्कल। यहाँ z एप्रोचेस टु a भयो भने लिमिट लिएको के हामीले, z चाहिँ a मै मिल्न गयो, z एप्रोचेस टु a भयो भने r के हुन्छ टेन्ड्स टु 0 हुन्छ हैन। z माइनस a भनेको त r हो नि त, z टेन्ड्स टु a भयो भने r टेन्ड्स टु 0 हुन्छ। अनि थीटा चाहिँ हाम्रो के हो त 0 देखि 2 पाई सम्म रन गर्छ, त्यही लिमिटिङ भ्यालु लिने के। अब यसमा if z approaches to a, then the radius tends to 0 within C1 and theta varies from theta equal to 0 to 2 pi. हेर त c f z by z minus a dz भनेको त्यही ऐकैमा हामीले अब के गर्नु पर्यो त यसमा r को भ्यालु 0 राख्दिने त हो, r टेन्ड्स टु 0 भयो। अनि थीटा को लिमिट अब के भयो त 0 टु 2 पाई भयो, 0 टु 2 पाई f a d थीटा। यो भनेको कति आयो त ट्वाइस पाई आई f a आयो। यो भनेको कति आयो त ट्वाइस पाई आई f a भनेको चाहिँ यति, व्हिच इज कची इन्टिग्रल फर्मुला। यही हो हाम्रो फर्मुला। अब यसमा मेन चाहिँ हाम्रो कची एक्सटेन्सन थ्योरम पहिला लगाउनु पर्छ, c र C1 दुईटा कर्व बनाएर हैन, दुईटा सर्कल बनाएर। अनि त्यसपछिको स्टेप के हो त त्यो z माइनस a इक्वल टु आर ई आई थीटा भनेर हो, यो बुझ्यो भने अनि त यसबाट त हामीले सिम्पल यो गरे मात्रै हो, dz निकाल्ने त्यस्तो गरे मात्रै हो। यो स्टेप र यो स्टेप चाहिँ मेन, यसमा यो स्टेप अनि यो स्टेप मेन हो। अलिकति तल सार्नु थियो थोरै। अझ अलिकति तलमा लिमिट लिएको के
यो लिमिट लिने बेलामा चाहिँ हामीले त्यो 0 मानेको त्यो r लाई चाहिँ 0 मानेको भन्दा पनि z टेन्ड्स टु a लियो भने त r त 0 भयो नि त, टेन्ड्स टु 0 भयो नि त हैन। z र a नजिक आयो भने त r त 0 भयो नि त, त्यही 0 राखेको भयो। त्यो फिगर चाहिँ राम्रोसँग बनाउने है, सी भित्र C1 बनाउने अनि त्यो सेन्टर चाहिँ A, C1 को सेन्टर A, C को हैन है फेरि, अनि त्यसको रेडियस चाहिँ R बनाउने है। यो यहाँनिर चाहिँ यसलाई यो फिगरलाई थप्ने, यिनीहरू चाहिँ काट्दिँदा हुन्छ है। यो दुईटा चाहिँ काम छैन, यो यहाँ खासै युज हुन्न, यो चाहिँदैन। यो थ्योरम चाहिँ हाम्रो त्यही हो। अब यो थ्योरमलाई चाहिँ हामीले म्याक्सिमम युज गर्नुपर्ने हुन्छ इन्टिग्रेसन गर्दाखेरि। कम्प्लेक्सको त इन्टिग्रेसन गर्नै पर्दैन कि, यो सबै फर्मुलाहरूले हामीलाई अझै अरू पनि छ पछाडि, यस्तो फर्मुलाहरूले सजिलो इन्टिग्रेसन गराइदिन्छ के। ल यसको सिद्धिएछ, ल भयो, अर्को जित्नु पर्यो अब। म्याम आज पठाइदिनु है। ल ल अस्ति पठाइदिए नि क्वेसन हैन, हेर्यो होला नि। हो र खै म्याम देखे। ल हो र, अरे हेर्न यहाँ क्वेसन छ नि, हेर्न भन्छ अनि पठाइदिनु फेरि हेर्नु पर्यो नि। हेर्न चाहिँ हेरिएको थियो। यो राखिसकेको फाइलमा एडिट गर्न मिल्छ, तिमीहरूलाई थाहा छ त्यस्तो केही? अब यो फेरि हटाएर गर्न त धेरै झन्झट हुन्छ हैन, एडिट गर्न मिल्ने भए एडिट चाहिँ गर्न मिल्छ, तर त्यो हजुरको राइटिङ चाहिँ नि त्यो चाहिँ कम्प्युटरको राइटिङ हुन्छ, त्यहाँ चाहिँ इरेज गर्दाखेरि इरेज गर्नु पर्यो भने के, जस्तो कुनै एउटा दुईटा सानो मिस्टेक भएको हुन्छ कहिलेकाहीँ, अब त्यो मिलाउनलाई झ्याउ हुने के फेरि त्यो मिल्ने रहेछ भने खै मलाई आइडिया भएको के दे त्यहीमा पीडीएफलाई हाल्ने, पीडीएफ एडिटर भन्ने हुन्छ, त्यसैमा यो पीडीएफलाई हाल्ने अनि कहाँ एडिट गर्नु पर्यो त्यही एडिट हुन्छ कि। पीडीएफ एडिटर अनि कहाँ हुन्छ र अप्सन? नै गुगलमा हाने हुन्छ। ए गुगलमा, ए ल ल कोसिस गरौँला के, खासै धेरै मिस्टेक छैन, अलिअलि ल ल त्यो पनि कोसिस। ठिकै छ, यहाँ यो लेख्दाखेरि अलिअलि भइहाल्ने, अब कहाँ यत्रो फेरि गर्न झ्याउ हुन्छ, अनि त्यस्तो हुँदैछ क्या। ल अब चाहिँ हामी यो नयाँ एक्सर्साइज सुरु गर्छौँ है त, एक्सर्साइज 6। यसमा हाम्रो त्यही अहिकै फर्मुला, कसी इन्टिग्रल फर्मुलाहरू त्यो दुईटा हाम्रो छ, जुन एउटा चाहिँ के छ त, त्यो दुईटै याद गर्नु पर्यो क्या। एउटा चाहिँ हाम्रो सी सिम्पल क्लोज कर्व सी दिएछ, अनि सी भित्र एफजेड पुरै एनालाइटिक छ भने सी एफजेड डिजेड 0 हुन्छ, त्यो एउटा ख्याल गर्नु पर्यो। अनि अर्को चाहिँ सी एफजेड मतलब एउटा सिम्पल क्लोज कर्व सी छ, त्यो भित्र कुनै पोइन्ट ए छ भने, अनि एफजेड चाहिँ त्यसमा एनालाइटिक छ भने के हुन्छ त, सी एफजेड बाई जेड माइनस ए डिजेड इक्वल टु ट्वाइस बाई आई एफ अफ ए हुन्छ। त्यो हाम्रो फर्मुला हो। त्यो फर्मुला मैले यहाँ मिलाएर चाहिँ तल लेख्दैछु क्या। अहिले चाहिँ हामीले यो युज गरौँ, फेरि त्यो आउला है। अब यहाँ के भनेछ, इभ्यालुएट द फलोइङ बाई युजिङ कसी इन्टिग्रल फर्मुला भनेको छ। अब यो दिएछ हेर्ने, यसको इन्टिग्रेसन गर भनेको छ। अब यसलाई हामीले इन्टिग्रेसन गर्न पर्ने चाहिँ होइन, फेरि त्यही फर्मुला युज गर्ने है। अनि सी दिएको हुन्छ क्या, सी हेर्नुपर्छ कस्तो हो। सी के भनेछ त, यहाँ सी इज द सर्कल मोड जेड इक्वल टु 1/2। अघि मैले भनेको थिएँ मोड जेड माइनस ए इक्वल टु आर भन्ने दियो भने चाहिँ त्यो के हुन्छ त, सेन्टर एट ए रेडियस आर भएको सर्कल हुन्छ के। मोड जेड माइनस ए इक्वल टु आर भयो भने, अब यहाँ जेड माइनस ए को सट्टा के छ, जेड माइनस 0 छ के। भनेपछि यस्तो सर्कलको सेन्टर कहाँ हुन्छ त, ओरिजिन हुन्छ। मोड जेड मात्रै भएको सेन्टर चाहिँ ओरिजिनमा हुन्छ। रेडियस हाम्रो यो हो 1/2 है। यो सर्कल कस्तो हो त, सेन्टर एट ओरिजिन रेडियस 1/2 भएको सर्कल हो सी भनेको। अब यो फंक्सन दिएछ, तिमीले हेर्नु पर्यो के त, यो फंक्सन चाहिँ गिभन फंक्सन चाहिँ यो दिएको सर्कल भित्र पुरै एनालाइटिक छ कि छैन
नहुने पोइन्ट छ भने नहुने पोइन्ट सर्कलभित्र पर्छ कि पर्दैन त्यो हेर्नु पर्यो के भन्नाले यो फंक्सन अब हामीले यसमा एनालाइटिक देखाउनलाई फेरि त्यो सीआर इक्वेसन सेटिस्फाई गर्न त्यस्तो चाहिँ गर्न पर्दैन यो फंक्सन हाम्रो जेनरली एनालाइटिकै हुन्छ नहुने भनेको के हो त यसको डिनोमिनेटर 0 हुँदाखेरि हुँदैन के दिएको फंक्सनको एनालाइटिक नहुने पोइन्ट भनेको के हो त भन्दा यो डिनोमिनेटरलाई 0 राख्दा z को भ्यालु जति आउँछ त्यो नै हाम्रो एनालाइटिक नहुने पोइन्ट हो के किनभने त्यसमा त इन्फाइनाइट हुन्छ हैन यहाँ हेर त द गिवन इन्टिग्रल इज नट एनालाइटिक दैट इज त्यसलाई पोल अफ इन्टिग्रान्ड पनि भन्छ है यो पोल भनेर लेख्दा पनि हुन्छ अथवा पछि आउँछ यो टर्म अहिले युज गर्दा पनि हुन्छ द गिवन इन्टिग्रल इज नट एनालाइटिक एट डिनोमिनेटर 0 गराउने के z plus 1 equal to 0 भनेको z equal to -1 मा एनालाइटिक छैन यो z equal to -1 मा एनालाइटिक हुन्न अरु सबै पोइन्टमा के हुन्छ त यो फंक्सन एनालाइटिक हुने रहेछ यसरी थाहा भयो यसरी हेर्ने के पहिला दिएको फंक्सनको डिनोमिनेटर 0 गराउने त्यहाँबाट कति पोइन्ट आउँछ त्यो हेर्ने त्यसमा एनालाइटिक हुँदैन अरुमा even circle mod z equal to 1/2 यो सर्कल कस्तो हो त सेन्टर एट 0 0 एन्ड रेडियस 1/2 यो सर्कल हो के हेर त यहाँ फिगरमा यो सर्कल भयो यसको सेन्टर 0 0 छ रेडियस कति छ त 1/2 भनेपछि यो पोइन्ट कति हुने हो 1/2 0 हुने भयो रेडियस 1/2 भएपछि हैन अनि यो 1 0 चाहिँ बाहिर हुने भयो यो -1/2 0 हुने भयो अनि यो पोइन्ट के हुने भयो त -1 0 हुने भयो अब यहाँ हेर एनालाइटिक नहुने पोइन्ट कुन हो त यो फंक्सनको z इक्वल टु -1 हो हैन -1 कहाँ छ त सर्कल भन्दा बाहिर छ के हेर त त्यो हेर्ने हो के हामीले सर्कल भित्र चाहिँ छैन नि -1 बाहिर छ के भनेपछि अरु सबै पोइन्टमा त यो एनालाइटिक हो नि त दिएको फंक्सन केमा मात्रै होइन त यो पोइन्टमा मात्रै होइन भनेपछि यो भित्र पुरै के भयो त त्यो एनालाइटिक भयो के त्यो फंक्सन चाहिँ यो c भित्र यो c भनेको यो है यो सर्कल यो भित्र पुरै एनालाइटिक भयो के अब यो केमा गयो त कची इन्टिग्रल थ्योरममा गयो के यो भित्र पुरै एनालाइटिक छ भने यो c अफ z dz अथवा c अफ दैट फंक्सन के त्यो के हुने भयो त 0 हुने भयो के बाइ कची इन्टिग्रल थ्योरम यसरी लेख्ने The point z equal to -1 lies outside the circle mod z equal to 1/2. So the given function is analytic everywhere in mod z equal to 1/2. So by Cauchy integral theorem यसको भ्यालु कति हुने भयो त 0 हुने भयो हामीले डाइरेक्ट 0 लेख्न पाइयो के किन त दिएको सर्कलमा सबैमा के भयो त त्यो एनालाइटिक भयो नहुने पोइन्ट चाहिँ सर्कल बाहिर पर्यो के हैन त ठीक छ यो चाहिँ हाम्रो थ्योरममा गयो के Cauchy integral theorem छैन यो हेर त खोइ निदा आयो क्या तिम्रो त ठीक छ म्याम ठीक छ ठिक छ हेर्दै थिए कि हेर्दै थियो ए ल ल हेर केही छ भने भनिहाल ठिक छ म्याम भयो भयो हुन्छ म्याम अगाडिको स्लाइड देखाउनु न अगाडिको यो यदि म्याम त्यो एनालाइटिक नहुने कन्डिसन चाहिँ भित्र परेको थियो भने चाहिँ हामीले फर्दर प्रोसिड गर्नु पर्यो हैन त्यो यो चाहिँ अब त्यो अर्को नम्बरमा आउँछ जस्तो यो चाहिँ हाम्रो जुन एनालाइटिक नहुने पोइन्ट छ नि त्यो यो सर्कल भित्र परेन भने 0 भइहाल्यो के अरु केही गर्नु पर्यो अब पर्यो भने त छँदैछ के गर्ने भन्ने यो चाहिँ परेन भने चाहिँ 0 भयो के सिद्धियो किनभने यो सबैमा एनालाइटिक भयो के नहुने पोइन्ट यहाँ भित्र छँदै छैन भनेपछि त्यसको इन्टिग्रेसन कति हुने भयो त 0 हुने भयो के अब पर्ने त हाम्रो आउँदैछ अब यसलाई हेरौँ है त यो फंक्सन ez by z - 1 z - 3 dz where
सी कस्तो दियो त मोर जेड इक्वल टु 2 यो भनेको के हो त ओरिजिन सेन्टर भएको रेडियस 2 भएको सर्कल है यस्तो सर्कल दिएकै हुन्छ क्या तिमीलाई कस्तो सर्कल रहेछ हेर्नुपर्छ है अब पहिला चाहिँ यो एनालाइटिक नहुने यो बुकमा पनि फेरि सिरियली राखेको छैन के हिसाबहरू यसमा हाम्रो के रहेछ भने एनालाइटिक नहुने पोइन्ट कस्तो छ त यो जेड इक्वल टु 1 र 3 मा एनालाइटिक छैन के दुईटा पोइन्ट आयो यहाँ 1 र 3 मा एनालाइटिक छैन अरु सबैमा के छ त एनालाइटिक छ है अब 1 र 3 कहाँ पर्ने रहेछ हेर्ने अब सर्कलमा खोज्ने मोर जेड इक्वल टु 2 भनेको त यो सर्कल हो मोर जेड इक्वल टु 2 भनेको सेन्टर ओरिजिन भएको हैन अनि रेडियस चाहिँ 2 भएको भनेपछि यति 2 हुने भयो अब यो 2 छ भने 1 त के भयो नि भित्र पर्यो नि त 1 0 त भित्र पर्यो अनि 3 चाहिँ के भयो त बाहिर पर्यो के भला त्यसको एनालाइटिक नहुने पोइन्ट भनेको कुन कुन हो त 1 र 3 हो 3 चाहिँ कहाँ पर्यो त बाहिर पर्यो है 3 को हामीलाई काम छैन के अब 3 बाहिर पर्यो है अब 1 चाहिँ कहाँ रहेछ त भित्र रहेछ के भनेपछि अब हामीले यसमा चाहिँ कची इन्टिग्रल फर्मुला लाउनु पर्ने हुन्छ के त्यसमा हुन्थ्यो नि हाम्रो जेड सी भित्र ए पोइन्ट हुन्थ्यो ए मा चाहिँ एनालाइटिक भएन भने के हुन्छ त त्यो इन्टिग्रेसन सी एफ जेड बाइ जेड माइनस ए इक्वल टु ट्वाइस बाई आई एफ ए हुन्छ के फर्मुला अघि भर्खर हामीले प्रुभ गर्यौं हैन के हुन पर्छ एफ जेड बाइ जेड माइनस ए हुन पर्यो के हाम्रो इन्टिग्रेसन चाहिँ यहाँ सी छुटेको है क्वेशनमा यो इन्टिग्रेसन चाहिँ एफ जेड बाइ जेड माइनस ए हुन पर्यो ए भनेको कस्तो पोइन्ट हुन पर्यो त त्यो सर्कल भित्र पर्ने पोइन्ट हुन पर्यो के भनेको यहाँ हेर अब यहाँ के भयो त भन्दा द गिवन सर्कल दिस विथ सेन्टर एट ओरिजिन एन्ड रेडियस 2 सो पोइन्ट जेड इक्वल टु 1 लाइज इनसाइड द सर्कल बट जेड इक्वल टु 3 लाइज आउटसाइड द सर्कल के अब यस्तो भयो भने के गर्छौ त यहाँ नै यस्तो भयो भने जुन चाहिँ बाहिर पर्छ त्यसलाई उचालेर माथि राख्दिने है जेड माइनस ए बनाउने हो क्या तल जे होस् माथि हामीलाई मतलब छैन तल के बनाउने त जेड माइनस ए भनेको के हुन पर्यो त सर्कल भित्रको पोइन्ट हुन पर्यो के एनालाइटिक नहुने पोइन्ट 1 मा हुँदैन एनालाइटिक 1 सर्कल भित्र छ त्यो भएर यो 1 लाई चाहिँ तल राख्छौं के हामीले जेड माइनस ए जस्तो बनाएर अब यो के भयो त एफ जेड बाइ जेड माइनस ए डीजेड जस्तो भयो के एफ जेड बाइ जेड माइनस ए डीजेड जस्तो भयो के जेड माइनस ए भनेको 1 भयो है अब यसलाई हामीले अच्छा कता सर्यो अब यसको फर्मुला के हो त हाम्रो यो हो नि त फर्मुला यस्तो फर्मुला हो के एफ अफ ए इक्वल टु 1 बाइ ट्वाइस बाइ आई सी एफ जेड बाइ जेड माइनस ए हो हैन अन्त यो इक्वल टु ट्वाइस बाइ आई एफ ए गरे पनि हुन्छ मैले यो फर्मुला डाइरेक्ट लेख्दिएँ है के फरक परेन अब यहाँ ए को ठाउँमा के छ त हाम्रो 1 छ एफ अफ 1 ए को ठाउँमा 1 हो 1 बाइ ट्वाइस बाइ आई सी एफ जेड बाइ जेड माइनस 3 अपन जेड माइनस 1 हुन पर्ने फेरि यहाँ ए भएछ यो चाहिँ 1 f1 छ भने यहाँ z माइनस 1 के यहाँ fa छ भने z माइनस a हुन पर्छ यहाँ 1 छ भने z माइनस 1 हुन पर्यो त्यति भयो ez बाइ z माइनस 3 z माइनस 1 dz भनेको ट्वाइस बाइ आई f अफ 1 भयो के अब f अफ 1 कसरी निकाल्ने त यहाँ माथि मैले निकाल्दै रहेछु f अफ z भनेको ez बाइ z माइनस 3 भयो f अफ z भनेको यति पुरै लिन पर्यो के अब यो z माइनस 1 लाई तल झारेपछि चाहिँ यसलाई माथि लगेपछि f अफ z को ठाउँमा यो पुरै लिन पर्यो a इक्वल टु 1 f अफ 1 इक्वल टु z को ठाउँमा 1 राख्ने के e1 1 माइनस 3 यही फंक्सनमा z को ठाउँमा 1 राखेपछि f अफ 1 आयो के यति भयो अनि यही लगेर f अफ 1 इक्वल टु यति भयो अनि यो भ्यालु इक्वल टु यहाँ z माइनस 1 हुन पर्छ है यो इक्वल टु ट्वाइस बाइ आई f अफ 1 अनि यति भयो म्याम अलि फास्ट भयो के भयो लास्टको स्टेप अलि बुझेन म्याम एकचोटि फेरि बुझाइदिनु न त्यसैले फेरि a को ठाउँमा 1 को ठाउँमा a भएछ रे के गरेर मैले यो हाम्रो यसमा चाहिँ fz भनेको यो माथिको भयो तिम्रो थ्योरम कस्तो छ भन्दा यो fz बाइ z माइनस a dz हुन पर्छ के त्यसमा अनि z माइनस a भनेको के त त्यो सर्कल भित्रको पोइन्ट जहाँ चाहिँ एनालाइटिक छैन
एफजेड बाई जेड माइनस ए भनेको एफजेड बाई जेड माइनस 1 डिजेड आयो क्या हाम्रो हैन एफजेड भनेको इजेड बाई जेड माइनस 3 इजेड बाई जेड माइनस 3 एफजेड भनेको इजेड बाई जेड माइनस 3 एफजेड भनेको हैन अनि जेड भनेको कति छ त फेरि 1 मतलब एफ अफ 1 निकाल्नु पर्यो के हामीलाई एफ अफ 1 निकाल्दाखेरि के भयो त यो जेड को ठाउँमा 1 राख्ने के एफ अफ 1 अहिले फर्मुलामा चाहिन्छ के त्यो भएर निकालेको फर्मुला के हो त हाम्रो यस्तो हो के फर्मुला त f of a equal to 1 by twice by I f z by z minus a यो मेन फर्मुला हो हाम्रो है अब यहाँ a भनेको अब यो भनेको कति भयो त twice by I f of 1 twice by I f of 1 twice by I f of 1 निकालेर राख्ने मात्रै हो के अरु केही पनि गर्नु पर्दैन यसमा f of 1 हामीले अहिले निकालिसक्यो त्यही ल्याएर यहाँ राख्दियो यही आन्सर भयो यसको भ्यालु यहाँ चाहिँ z minus 1 हो है ए भन्छ फेरि हाम्रो minus pi I यो फर्मुलामा राखेको मात्रै हो के पहिला तिमीले कुनमा एनालाइटिक छैन त्यो हेर्नु पर्यो अनि त्यो नभएको चाहिँ यो सर्कल भित्र छ भने त्यसलाई z minus a जस्तो बनाएर डिनोमिनेटरमा राख्ने के जस्तो 1 पोइन्ट छैन भने के रे 1 पोइन्टमा एनालाइटिक छैन अनि 1 पोइन्ट सर्कल भित्र छ हैन अब यसलाई के जस्तो गर्नु पर्यो त z minus a जस्तो गरेर यसरी राख्नु पर्यो डिनोमिनेटरमा 3 चाहिँ बाहिर थियो त्यो भएर यसलाई हामीले माथि धपाल्दियौ यो चाहिएन हामीलाई यो चाहिँ f of z मा गएर मिसियो है z minus a जस्तो यसरी राख्ने अब त यो फर्मुला भनेको त के हो f of z by z minus a भनेको twice by I f of a हो के twice by I f of a भनेको f of 1 त्यति हो यसको फर्मुला twice by I f of 1 अब f of 1 कसरी निकाल्ने त f of z भनेको यति छ अनि f of 1 चाहिँ z को ठाउँमा 1 राख्ने त्यति मात्रै हो भनेपछि म्याम हाम्रो आको आन्सर भनेको चाहिँ त्योमा चाहिँ त्यतिमा चाहिँ एनालाइटिक छैन भन्न खोजेको हो सर्कल भित्र केमा अरे कसो अरे त्यो लास्टमा आयो नि 2 पाई आई कति आहा नि त्यो चाहिँ एनालाइटिक हटाएको हो कि हामीले एनालाइटिक त्यतिमा छैन भन्न खोजेको हो म्याम यो भनेको कुन भनेको तिमीले त्यो आन्सर भनेको यो हजुर 2 पाई आई minus 1 यो आन्सर त यसको इन्टिग्रेसन यति हो भन्न खोजेको हो यसलाई इन्टिग्रेसन गर्दा यति आउँछ भन्न खोजेको त्यस्तो हो नि एनालाइटिक त्यो एनालाइटिक पोर्सन चाहिँ रिमुभ गरियो नन एनालाइटिक पोर्सन रिमुभ गरेको होइन के हामीले फर्मुलामा मिलाएको मात्रै हो के रिमुभ त कहाँ गरेछ त नि त्यसलाई त माथि राखेछ नि त त्यसको पनि युज छ त्यसलाई पुरै फालेको त छैन के हाम्रो फर्मुलाको कन्डिसनमा ठ्याक्कै मिलाएर राखेपछि अनि फर्मुला लाउन पाइयो नि त त्यो भएर कन्डिसन मिलाएको मात्रै हो के यो गरेको इजेड बाई जेड कहाँ फाल्न त कहाँ पाइयो त नि जेड माइनस 3 लाई यहाँ राखेछ नि सुरक्षित छ यहाँ राखेछ यसलाई चाहिँ हामीले f of z मा युज गर्यौं के यसलाई चाहिँ हैन अनि यो z माइनस a भयो के z माइनस 1 भनेको z माइनस a भयो यो चाहिँ त हाम्रो यसलाई तिमीले अब यतिकै इन्टिग्रेसन गरे पनि यही नै आउँछ दुःख गरेर इन्टिग्रेसन गरे पनि अब हाम्रो यहाँ अहिले फर्मुला लाएर इन्टिग्रेसन गर्दाखेरि पनि यो आयो के त्यसको इन्टिग्रेसन है एन्सरको प्र्याक्टिकली मिनिङ चाहिँ के हो भन्न खोजे होला मिनिङै त्यही नै हो अब इन्टिग्रेसन हो त्यसको इन्टिग्रेसनको जे मिनिङ छ त्यही हो यसको हैन अरु निकालेको त होइन हामीले इन्टिग्रेसन निकालेको हो भयो म्याम भयो मैले अलिकति नबुझेर चाहिँ हो यो फर्मुला हाम्रो चाहिँ ल ठिकै छ कची इन्टिग्रल फर्मुला है हामीले अहिले नै निकालेकै फर्मुला हो यो चाहिँ हामीले सुरुमा निकालेकै अझै यसलाई यसरी लेख्दा पनि हुन्छ के मैले यहाँ त्यसरी लेख्दिएको हुन्थ्यो c f z by z minus a dz equal to twice by I f a यो twice by I लाई यता लैदिने के यसो गर्दा ठ्याक्कै यो इन्टिग्रेसनको भ्यालु यति भन्ने हुन्छ नि
त्यसरी गर्दा पनि हुन्छ है, एउटै कुरा हो। अब यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्यो भने मतलब यो अर्को फर्मुला हो के, यसैबाट आएको मतलब fz by z minus a स्क्वायर भयो भने यो z minus a मात्रै भयो भने fa हुन्छ है, fa equal to 1 by twice by I यो हुन्छ हैन। अनि f dash a भयो भने चाहिँ यहाँ z minus a स्क्वायर मतलब हो यस्तो भयो के इन्टिग्रेसनमा तिम्रो z minus a को स्क्वायर आउँछ भने त्यहाँ चाहिँ ट्वाइस बाई I f dash a गर्नुपर्ने हुन्छ के, ट्वाइस बाई I f dash a 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल छुटेछ के अरे यो f डबल ड्याशमा यहाँ 2 फ्याक्टोरियल हुन्छ, यहाँ 3 फ्याक्टोरियल हुन्छ के, छुटिहालेछ नि फेरि एडिट त गर्नै पर्ने भयो। ल ठिक छ, यो युज गर्दाखेरि हामीले त्यही राखौँला है। यहाँ 2 फ्याक्टोरियल हुन्छ क्या, यहाँ f डबल ड्याशमा 2 फ्याक्टोरियल हुन्छ, बुकमा छँदैछ के फर्मुला त। अनि f ट्रिपल ड्याश a मा चाहिँ यहाँ 3 फ्याक्टोरियल हुन्छ के, यहाँ 2 3 हुँदै जान्छ के। अनि यहाँ चाहिँ यहाँ f डबल ड्याश a छ भने यहाँ z माइनस a किप, यहाँ ट्रिपल ड्याश a छ भने z माइनस a 4 मतलब यहाँ 4 छ भने ट्वाइस बाई I f ट्रिपल ड्याश a अपन 3 फ्याक्टोरियल हुन्छ के फर्मुला है, यो छ भने। त्यो के भन्नुभयो त्यहाँनिर फ्याक्टोरियल हो, फ्याक्टोरियल छुटेछ क्या फेरि, फर्मुला त बुकबाट सारेको झन् आफै छुटाएछ कि यहाँ लेख्न। यहाँ f dash a मा चाहिँ 1 फ्याक्टोरियल हुन्छ, डबल ड्याशमा 2 फ्याक्टोरियल, ट्रिपल ड्याशमा 3 फ्याक्टोरियल हुनुपर्ने, यहाँ छुटेछ। ठिकै छ, म यो फर्मुला फेरि लेखेर राखौँला नभए, अनि युज गर्दाखेरि त्यही युज गरौँला है। यसलाई अहिले टेन्सन नलिऊ, युज गर्दाखेरि मिलाउँला यसलाई। यो हेरौँ म पहिला, ल फर्मुलाको पेज चाहिँ म फेरि राखौँला खिचेर है, ट्युटोरियल छुटेछ क्या। ल यो हेर त, त्यसैको यो यहाँ यस्तो स्क्वायर भएको छ के, यसको फर्मुला अलिकति फरक भयो के, अरु त त्यही हो फेरि। अब यस z माइनस a को स्क्वायर भयो भने के गर्ने भन्ने के, अहिले त स्क्वायर थिएन हाम्रो हैन। फर एनी सर्कल इन्क्लोजिङ द पोइन्ट पाई I भनेछ भनेको यहाँ चाहिँ सर्कल तिमीलाई फिक्स दिया छैन, तर के भनेछ त त्यो सर्कलमा पाई I चाहिँ सर्कल भित्रै पर्छ अरे के, त्यस्तो भनेछ। त्यो सर्कलमा पाई I चाहिँ सर्कल भित्रै पर्छ अरे। पाई I भने कस्तो पोइन्ट हो त फेरि, यो एनालाइटिक नहुने पोइन्ट हो। z माइनस पाई I इक्वल टु 0, z इक्वल टु पाई I, z इक्वल टु पाई I भनेको के हो, यो एनालाइटिक नहुने पोइन्ट हो z इक्वल टु पाई I। त्यो कहाँ पर्ने भयो त, इनसाइड C, यो त गिभन नै भयो के, सर्कल नदिए पनि इन्क्लोजिङ द पोइन्ट पाई I भनेर दिए भनेपछि त्यसलाई हामीले z जस्तो मानेर ए जस्तो मानेर युज गर्न पर्यो के। कसी इन्टिग्रल फर्मुलाले के भन्छ त, c cos z बाइ z माइनस पाई I स्क्वायर dz भयो भने चाहिँ यो पाई I चाहिँ सर्कल भित्र पर्यो भने के हुन्छ त, यसको फर्मुला ट्वाइस पाई I, अनि यहाँ स्क्वायर भएको भएर f ड्याश पाई I भयो के। यहाँ स्क्वायर नभएको भए चाहिँ f पाई I मात्रै हुन्थ्यो है, स्क्वायर भएको भएर के भयो त f ड्याश पाई I भयो के, ट्वाइस पाई I f ड्याश पाई I। ठीक छ, यो हाम्रो फर्मुला हो। अब तिम्रो काम भनेको यहाँ के हो त, f ड्याश पाई I को भ्यालु निकाल्ने हो। कसरी निकाल्ने त, f अफ z इक्वल टु के छ त, यहाँ पनि ए लेखेको z को सट्टा कति के गरे, f अफ z इक्वल टु cos z हो नि त हाम्रो, काटे ह मैम ठीक छ, सुन्ने है कि छैन। f अफ z इक्वल टु cos z है, अनि f ड्याश z हो है, यो चाहिँ ए पर लेखेछ फेरि, यो चाहिँ f अफ z हो के, cos z है, f अफ z इक्वल टु cos z, अनि f ड्याश z इक्वल टु cos z लाई डेरिभेटिभ गर्नु पर्यो, माइनस z भयो। जहिले पनि तिमीले के गर्नु पर्यो भन्दा f ड्याश पाई I निकाल्नु छ भने पहिला f ड्याश z निकालेर अनि बल्ल z को ठाउँमा पाई I राख्ने है। फेरि तिमीले f अफ z मा f अफ पाई I राख्यो अनि बल्ल f ड्याश पाई I निकाल्ने, त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्यो भने त जहिले पनि 0 आउँछ फेरि है। जहिले पनि f ड्याश पाई I निकाल्नु छ भने
पहिला चाहिँ एफ ड्यास जेड निकाल्ने अनि बल्ल त्यसको जेडको ठाउँमा पाइ आई राख्ने है। यो एफ अफ जेड हो कस जेड, एफ ड्यास जेड माइनस साइन जेड, एफ ड्यास पाइ आई चाहिँ माइनस साइन पाइ आई भयो। अब यसको मैले फर्मुला दिएको थिएँ पहिला हैन, यो पाइ आईलाई बाहिर निकाल्ने। के भयो फेरि ह्याङ भयो। यो चाहिँ माइनस साइन पाइ आई भनेको के हो त, माइनस आई साइन यस पाइ हो। यो फर्मुला मैले अस्ति एकचोटि दिए जस्तो लाग्छ है। साइनको यो एङ्गललाई बाहिर निकाल्नु पर्यो भने आई साइन यस पाइ, यो हाइपरबोलिकमा जान्छ के। अब यसको भ्यालु कति भयो त, ट्वाइस पाइ आई माइनस आई साइन यस पाइ भनेको ट्वाइस पाइ साइन यस पाइ। यो माइनस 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 र आई स्क्वायर क्यान्सल भयो। यसमा अरु के पनि छैन के खासमा चाहिँ। यो फर्मुला चाहिँ याद गर्नु पर्यो। यहाँ स्क्वायर भयो भने एफ ड्यास पाइ आई हुन्छ। यो पोइन्ट चाहिँ एनालाइटिक नहुने पोइन्ट, सर्कल भित्रको पोइन्ट हुन पर्यो। अनि ट्वाइस पाइ आई एफ ड्यास पाइ आई गर्ने अनि एफ ड्यास पाइ आई निकाल्नलाई एफ जेड के छ त्यो हेरेर त्यसलाई डेरिभेटिभ गर्ने अनि बल्ल जेडको ठाउँमा पाइ आई राख्ने। हेर यसमा के छ भने म्याम हामीले त्यो एक्सर्साइज 2 गरेर एकैचोटि एक्सर्साइज 6 हो 2 गरेर 6 कसले भने त्यस्तो? ए ए ए त्यहाँनिर बीचको एउटा गराएको छैन मैले। हो त्यहाँ एउटा छ के कन्फर्मल म्यापिङ भन्ने छ, त्यो चाहिँ पछि गरौँला भन्ने। त्यो चाहिँ अलि त्यो म्यापिङ खालको छ, त्यो पछि गरौँला किन सिरियली छैन के त्यो। त्यो भएर त्यस यसको एउटा त गर्नु पर्दैन, एउटा चाहिँ पर्छ, त्यो चाहिँ पछि आउँछ। यो ठिक छ हैन? यो राम्रोसँग बुझ्यो भने एकदम इजी छ, त्यो फर्मुला युज गर्ने मात्रै हो के। आजलाई भ्याइएको म्याम पिडिएफ सिधै जस्तो छ। अरु पनि गर्ने हो भने निकाल्छु, यसको भ्याइएछ अब है। मिस आज भयो भयो। हस् म्याम आजलाई के गरौँ अब अर्को क्लास यो त सिद्धि न त अर्को नि छ